Hello guys, welcome to my new video. अब चाहिँ म ड्युटी जाने तयारी हुँदैछ मेरो। यो नेक्स्ट अर्को भिडियो आछ। रेडी हुँदैछु ड्युटी। अहिले मर्निङको 8 7:30 भएको छ। अब 8 बजे ड्युटीमा पुग्नु पर्ने छ। यस्तै छ सधैँ जसो ब्यागहरु सामानहरु राख्ने आफ्नो अनि युनिफर्म लगाउने बाहिरबाट ज्याकेट चिसो छ अहिले मौसम त्यसैले गर्दा रेडी तल गाडी वेट गरेर बसिरहेको छ यसो आफ्नो सामानहरु चेक गर्नु पर्यो कि छुटेछ कि अनि ड्युटी जाने डेली मेरो सधैँको यस्तै हो ड्युटी जाने आउने डेली दिनकै यस्तै हुन्छ मेरो अनि मेन इम्पोर्टेन्ट भनेको मास्क अनिवार्य छ यो 1000 रुपैयाँको मास्क हो किनकि 1000 रियालको अब यहाँ विदाउट मास्क बिना मास्कको बाटोमा देख्यो भने सिधै 1000 रुपैयाँ फाइन पुलिसहरु धेरै घुमिरा हुन्छ यो कोभिड-19 ले गर्दा अहिले गाह्रो छ अहिले फेरि तेस्रो लहरको चलिरहेछ नि त त्यही कारणले गर्दा धेरै गाह्रो भएको छ अहिले ल बाहिर चाहिँ पानी परिरहेको छ फेरि 2 दिन भयो पानी एकदम परिरहेको छ गाह्रो छ ड्युटी को लागि हामी गाडी कुरेर बसिरहेको गाडी आछ हैन पानी परिरहेछ बाहिर मौसम एकदम कुल छ च्यालेन्जिङ मौसम छ एकदम चिल वाला मौसम एकदम चिल हेर्न सक्नुहुन्छ हेभी राइनिङ पानी हिजो 2 दिन परेकोले हिजो र आज परेकोले यस्तो भइरहेको छ यो पानी घरभित्रै यो घरभित्रै पानी माथिदेखि पानी पनि फेकिरहेको छ पानी ठुलो परेछ र यो के छ भनेपछि यहाँ साउदीमा पानी हाम्रो नेपालतिर हैन अरु देशतिर पनि म बाहिरतिर पनि हेरेछु र पानी जाने ठाउँ हुन्छ यहाँ चाहिँ बाटोहरुमा पानी निकास गर्ने ठाउँ छैन अब हाम्रो नेपालतिर अब नेपाली भाषामा भन्दा नाली हुन्छ हैन बाटोहरुतिर अब यहाँ चाहिँ छैन त्यही भएर पानी जाने बाटै छैन 1-2 दिनसम्म शीतल परिहाल्छ हल्का पानी पर्दा पनि त्यस्तै छ यतातिर A few moments later हेलो गाइस वेलकम टु माई न्यू एपिसोड आज चाहिँ मैले के भन्न गइरहेको छु भनेपछि मैले चाहिँ नयाँ स्टार्टिङ गरिरहेको छु हैन लाइफस्टाइल ब्लग हैन मैले आफ्नो बारेमा आफ्नो घुमेको ट्राभलिङ यस्तै डेली ब्लगहरु स्टार्टिङ सुरुवात गर्दैछु र हजुरहरुलाई मन पर्छ भने सब्स्क्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला शेयर पनि गरिदिनु होला हैन अब म राम्रो कन्टेन्टहरु ल्याउने छु कोसिस गर्ने छु र सिक्दै पनि छु लेट्स सी हेरौं के कस्तो हुन्छ हजुरहरुको सपोर्ट र माया चाहिरहेको छ मलाई जस स्टार्टिङ हो अलि बोल्नलाई पनि क्लियरली मेरो भोइसहरु आइरहेको छैन हैन अनि हजुरहरुले माया सपोर्ट गरिदिनु भयो भने जस अझै मेरो हौसला बढ्ने छ र आगामी दिनहरुमा अझै राम्रो भिडियोहरु बनाउने कोसिस गर्नेछु नयाँ कन्टेन्टहरु ल्याउने कोसिस गर्नेछु र आजलाई यति नै अब नेक्स्ट भिडियोमा भेटौँला बाइ सी यू